श्रीलङ्कामा एसएससी अन्डर 19 एसिया कप क्रिकेटमा सहभागिता जनाएर अन्डर 19 राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। प्रतियोगितामा एक खेलमा मात्र जित निकाल्न सकेको नेपाल समूह चरणबाटै बाहिरिएपछि बुधबार बिहान स्वदेश फर्किएको हो। नेपालले मंगलबार समूह चरणको अन्तिम खेलमा युएईमाथि 160 रनको सान्त्वना जित हात पारेको थियो। प्रतियोगिताको समूह बीमा रहेको नेपालले 3 खेलमा 2 अङ्क जोडेको थियो। नेपाल तेस्रो स्थानमा रहेर समूह चरणबाट बाहिरिएको नेपाल पहिलो खेलमा श्रीलङ्कासँग 5 विकेट पराजित भएको थियो। त्यस्तै दोस्रो खेलमा बङ्गलादेशसँग 6 विकेटले हार बेहोरेको थियो। नेपाल रहेको समूह बीबाट भने आयोजक श्रीलङ्का र बङ्गलादेश सेमिफाइनलमा प्रवेश गरेका छन्। किर्गिस्तानमा जारी नादेस्ता कप फुटबल प्रतियोगिताको उपाधिका लागि नेपालले बिहिबार उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र उज्बेकिस्तान बीचको उपाधि भिडन्त काराकोल स्थित सेन्ट्रल स्टेडियममा दिउँसो 4:15 बजेपछि सुरु हुनेछ। नेपाल समूह चरणको अन्तिम खेलमा ताजिकिस्तानलाई 1-0 गोलअन्तरले पराजित गर्दै फाइनलमा प्रवेश गरेको हो। नेपालले पहिलो खेलमा आयोजक किर्गिस्तानलाई 8-2 गोलअन्तरले हराएको थियो। यता प्रतियोगितामा उज्बेकिस्तान सबैभन्दा बलियो टोलीका रूपमा मानिएको छ। ताजिकिस्तानलाई 12-0 हराएको उज्बेकिस्तानले नेपाललाई 2-0 पराजित गर्दै फाइनलको यात्रा तय गरेको थियो। प्रतियोगितामा नेपालले 3 खेलमा 6 अङ्क जोड्दै शीर्ष 2 रहेको छ। अर्जेन्टिनाले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा मेक्सिकोलाई 4-0 गोलअन्तरले पराजित गरेको छ। बुधबार भएको खेलमा मेक्सिको विरुद्ध अर्जेन्टिनाले पहिलो हाफमा नै 4 गोल गरेको थियो। अर्जेन्टिनाका लागि लौटारो मार्टिनेजले 17, 22 र 39 मिनटमा गोल गर्दै ह्याट्रिक गरेका थिए। त्यसबाहेक 33 मिनटमा लियान्ड्रो पारेडेसले 1 गोल गरेका थिए। त्यस्तै बुधबार नै भएको अर्को खेलमा ब्राजिल पेरुसँग 1-0 गोलअन्तरले पराजित भएको छ। लस एन्जलसमा भएको खेलमा पेरुका लागि लुइस अब्रामले 84 मिनटमा गरेको गोल नै निर्णायक बन्यो। स्टार खेलाडी नेमार मैदानमा सुरुवाती लाइनअपमा नरहे पनि उनी खेलको 63 मिनटमा रोबर्टो फेर्मिनोको स्थानमा मैदान प्रवेश गरेका थिए। तर पनि ब्राजिलले कुनै गोल गर्न नसक्दा हार बेहोर्नु परेको थियो।